अहिले कसलाई प्रधानमन्त्री बनाएर कसको नेतृत्वमा निर्वाचनमा जाने भन्ने मुद्दा मात्रै हो, यो संवैधानिक प्रश्न होइन, यो संवैधानिक प्रश्न हुँदै होइन, यो राजनीतिक प्रश्न हो र यो राजनीतिक प्रश्नमा कसको नेतृत्वमा चुनावमा जाने हो भन्ने हो। वैकल्पिक रूपमा उहाँहरूले जुन प्रस्तुत गर्नुभयो त्यो अवैध छ, अनुचित छ र संविधान अनुसार छँदै छैन र त्यसले विश्वासको मत पनि प्राप्त गर्न सक्ने स्थिति छैन। त्यस्तो स्थितिमा यो बखेडा जुन निकालिएको छ त्यो सबैलाई थाहा छ, यो हुने कुरा होइन, तर लडाइँ केमा गरिराख्नु भएको छ उहाँहरू भने कसको नेतृत्वमा जाने, अथवा फलानुलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउनै पर्ने, फलानु दललाई चाहिँ हटाउनै पर्ने राजनीतिक स्वार्थ र राजनीतिक आग्रहबाट, यो संवैधानिक प्रश्न होइन, संविधानले त यसलाई कम्प्लिटली नकार्छ। त्यसो भएर यो चाहिँ 5 वर्षको स्थायित्वको जुन परिकल्पना गर्यो कि ग्यारेन्टी गर्यो, परिकल्पना त मैले गरेँ होला, धेरै कुरा गरेँ होला, तर संवैधानिक र कानुनी व्यवस्था चाहिँ के छ? स्थायित्वको व्यवस्था गर्यो त, स्थायित्वको ग्यारेन्टी गर्यो त, त्यो त संविधानले गरेको छैन। सरकार बिचैमा होइन, तत्काल परिवर्तन हुनेदेखि लिएर जतिसुकै गएर जहिलेसुकै पनि परिवर्तन हुने सबै सम्भावनाहरू राखेको छ। प्रश्न के मात्रै भने कतिपय अलिकति संविधानका स्पष्टता नहुँदाखेरि जता फैसला गर्दिन पनि हुने खालको अलिकति ठाउँ, अझ त्यसमा ठाउँै नचाहिने गरी व्याख्या गर्न थालेपछि त त्यसका लागि कुनै ठाउँ चाहियो भन्ने पनि कुरा भएर नि।